नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत बौद्ध दर्शन शिक्षाका कारण बुद्धको मातृभूमि नेपाल विश्वकै लागि आस्था र श्रद्धाको केन्द्र हो बुद्धले दिएका शान्तिका उपदेश विश्वभरि लागू भएका छन् आजको समाचारमा बौद्ध विविधतालाई समाजको सकारात्मक रूपान्तरणसँग जोड्न भूमिका खेल्ने बारे प्रधानमन्त्रीको विश्वासको विषय छ त्यसबाहेक लुम्बिनी र सुदूरपश्चिम प्रदेशका उपमहानगरको सार्वजनिक बजेट सीमा अनि सवारी दुर्घटना न्यूनीकरणमा रिफ्रेस सेन्टरको भूमिका लगायत बाजुराका हलिया घर परिवारका बालबालिका सहारा विहीन भएको समाचार पनि तर सुरुमा प्रमुख समाचार बौद्ध शिक्षा साहित्य र इतिहासलाई देश विकाससँग जोड्न प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह बौद्ध शिक्षालाई प्राथमिकतामा राख्न जोड स्थानीय सरकारहरूद्वारा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट प्रस्तुत असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था पूर्व पश्चिम राजमार्गमा गुड्ने लामो दूरीका सवारी चालकलाई लक्षित गरी दाङको लमहीमा रिफ्रेस सेन्टर स्थापना दुर्घटनामा कमी आउने विश्वास अफगानिस्तानको भूकम्प प्रभावित क्षेत्रमा खाने र बस्ने ठाउँको अभाव राहत तथा पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान र नेपाल एसिसी महिला टी ट्वेन्टी च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरियो युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाका कारण रद्द समाचार अब विस्तारमा आज शुक्रबार न्यूज ट्रेनमा हामी विदेश मोह त्यागेर देशमै केही गरिरहेका युवाहरूको व्यक्तिगत सङ्घर्ष देखाउँदैछौँ आज पनि युवा पुस्ताहरू विदेशमै रोजगारीको सम्भावना देख्छन् आफ्नो घर बनाउने चाहनाले अर्काको देश बनाउन जानेहरूको लर्कोका बीच रूपन्देहीको मायादेवी गाउँपालिका आठका कुलप्रसाद काफ्लेको कृषि कर्मले धेरै कुरा बोल्दछ मकौमा छँदा राम्रोसँग कमाइ गर्दै आउनुभएका रूपन्देहीको मायादेवी गाउँपालिका आठका कुलप्रसाद काफ्ले बुवा बिरामी भएपछि घर फर्किनुभयो कोभिड-19 को पहिलो लकडाउन हुनुभन्दा केही समय पहिला नेपाल आउनुभएका काफ्ले घर आइसकेपछि विदेशमा नै फर्कन सक्नु भएन त्यसपछि उहाँ विदेश जाने कुरालाई टाढा पन्छ्याउँदै आफ्नै घरमै केही गर्ने सोच बनाउनुभयो त्यही सोच अनुसार पशुपालन र कृषि पेसामा लागेको काफ्ले बताउनुभयो बुवामाको इच्छा र पहिलेदेखि नै गर्दै आएको कृषि र पशुपालनलाई व्यवस्थित र व्यावसायिक बनाउने योजना अनुसार कृषि र पशुपालनमा लागेको उहाँको भनाइ छ म 7 वर्ष मकाउमा बसेँ 7 वर्ष बसिसकेपछि यो कोभिडको समयमा अचानक बुवा बिरामी भएको हुनाले म इमर्जेन्सीमा नेपाल आइपुगेँ नेपाल आएको एक हप्तामै लकडाउन सुरु भयो फेरि वापस जाने माहौल बनेन त्यसपछि नेपालमै केही गर्ने सोच आयो मेरो मलाई अब त्यो सोचमा अरू व्यवसाय गर्नलाई अब त्यति बेलाको माहौल थिएन अनि मलाई पनि अब पहिल्यैदेखि बुवाको पेसा पनि कृषि नै भएको हुनाले मलाई पनि कृषितिरै मन लागेर अनि पशुपालन सुरु गरेँ र पशुपालन गरिसकेपछि फेरि अहिले यो तरकारी खेती पनि सुरु गरेको छु परिवारसँग बसेर आफ्नो चलाउनलाई अहिले राम्रै भएको छ उहाँले अहिले 10 वटा गाई 2 वटा भैँसी र 10 वटा बाख्रा पालन गर्दै आउनु भएको छ त्यसबाट राम्रै आमदानी हुने गरेको उहाँको भनाइ छ त्यसका साथै कृषि पेसा अन्तर्गत तरकारी खेती पनि गर्दै आउनु भएको छ व्यावसायिक तरकारी खेती गर्ने योजना अनुसार उहाँले मल्चिङ प्रविधिबाट तरकारी खेतीको सुरुवात गर्नुभएको छ उहाँले भिन्डी तिते करेलो लौका बडी फर्सी लगायतका तरकारी लगाउनु भएको छ उहाँले व्यावसायिक रूपमा पशुपालन तथा तरकारी खेती गर्न थालेपछि स्थानीय सरकारले अनुदान समेत दिएको छ उहाँलाई घाँस काट्ने चाप कटर बाख्रा पालनका लागि अनुदानमा खोर निर्माण लगायतका विषयमा अनुदान दिएको उल्लेख गर्नुभयो अब पहिला पशुपालन गर्दाखेरि चाप कटरहरू गाउँपालिकाबाट सहयोग आएको छ त्यसपछि अहिले म गाउँपालिका जाँदा हाम्रो कृषि शाखाबाट पनि उहाँहरूले ल तपाईँ युवा चाहिँ कृषिमा लाग्नुभएको रहेछ यसलाई अब तरकारी खेती पनि राम्रोसँग अगाडि बढाउनुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर हाम्रो कृषि शाखाको म्याडम हुनुहुन्छ शशी म्याडमले यो कृषिलाई पनि सहयोग गर्नु हामीले पनि गर्छौँ सपोर्ट गर्छौँ तपाईँ अगाडि बढ्नुहोस् भनेको हुनाले म यो तरकारी खेतीप्रति पनि लागि परेको छु
कृषि र पशुपालनबाट आफू सन्तुष्ट रहेको र यसैबाट घर परिवार पालन पोषणदेखि लिएर बालबच्चा पढाउनेसम्मको काम गरेको उहाँको भनाई छ। काफले जस्तै कोभिड र अन्य कारणले धेरै युवा घर फर्किएका छन्। सरकारले युवाहरूलाई आफ्नै भूमिमा स्वरोजगार बनाउने अवसर प्रदान गर्नुपर्ने देखिन्छ। विभिन्न बहानामा दिनौ विदेश जाने युवाहरूलाई नेपालमै रोकी आफ्नै भूमिमा काम गर्ने वातावरण सिर्जना गर्नेतर्फ सरकारले विशेष ध्यान दिन जरुरी छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। प्रधानमन्त्री शेरबहादुर देउवाले बौद्ध शिक्षा, साहित्य र इतिहासलाई देश विकाससँग जोड्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति समेत रहनुभएका देउवाले शिक्षा नै विकासको मार्गदर्शन भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले बौद्ध उच्च शिक्षालाई देशको स्रोत साधन सम्भावनासँग जोडेर देश विकासमा लगाउनु पर्नेमा जोड दिँदै आवश्यकता र प्राथमिकताका आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। लुम्बिनीमा आयोजित लुम्बिनी बौद्ध विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले बुद्धले प्रतिपादन गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग लगायतका सूत्रात्मक शिक्षा आजको 21औं शताब्दीमा पनि महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले बुद्धको मातृभूमि नेपाल विश्वकै लागि आस्था र श्रद्धाको केन्द्र रहेको बताउँदै बौद्ध दर्शन कला, शिक्षा, साहित्य तथा संस्कृतिको मूल स्रोतका रूपमा आफूलाई सिद्ध गर्नुपर्ने चुनौतीलाई अवसरका रूपमा बदल्न जरुरी रहेको बताउनुभयो। सो अवसरमा लुम्बिनी विश्वविद्यालयबाट विभिन्न चरणमा उत्तीर्ण भएका विद्यार्थीहरूलाई दीक्षित गरिएको थियो। स्थानीय तहले आज आगामी आर्थिक वर्ष 2079-80 लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। संवैधानिक व्यवस्था अनुसार पालिकाले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्ने आज अन्तिम दिन रहेको थियो। पालिकाहरूले असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट पेश गरेर असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार धेरैजसो पालिकाहरूले आज नीति तथा कार्यक्रम र बजेट ल्याएका हुन्। केही पालिकाहरूले यसअघि नै सार्वजनिक गरिसकेका छन्। यसैबीच दाङको घोराही उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 लागि 2,32,90,00,000 बजेट ल्याएको छ। गत वर्षको तुलनामा यस आर्थिक वर्षमा 12 करोड बजेट बढेको छ। यो आगामी आर्थिक वर्षको बजेट बढेको हो। यता तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2079-80 लागि 1,86,47,79,000 रुपियाँ विनियोजन गरेको छ। यता नेपालगञ्ज उपमहानगरपालिकाले 1,63,65,04,00,000 बराबरको बजेट प्रस्तुत गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीले आगामी आर्थिक वर्षका लागि 1,83,00,00,000 बजेट प्रस्तुत गरेको छ। आज बसेको नगरसभाको बैठकमा नगर उपप्रमुख कन्दकला राणाले आगामी वर्षका लागि 1,83,89,24,000 बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। बाजुराको पूर्वी उत्तर क्षेत्रमा पर्ने हिमाली, बुढीनन्दा, स्वामी कार्तिक, जगन्नाथ गाउँपालिकामा बस्दै आएका हलिया परिवारका बालबालिका बेसहारा बनेका छन्। हलिया परिवारका बालबालिकाको पढ्नबाट वञ्चित हुँदै आएका छन्। जगन्नाथ गाउँपालिका 3 का किणी विकले पुस्तौँदेखि अहिलेसम्म आफूहरू अर्कैको घरमा हलिया बसेर छोराछोरीको पेट पाल्दै आएको बताउनुभयो। हलियाका बालबालिका विद्यालय जाने इच्छा भए पनि आर्थिक स्थिति निकै दयनीय भएका कारण पढाइबाट वञ्चित हुँदै आएका छन्। हलिया परिवारका बालबालिकाहरूका लागि गाउँमा विद्यालयको व्यवस्था हुनुपर्ने हलियाको परिचय पत्रमा उल्लेख छ। तर अहिले गाउँमा विद्यालय नहुँदा हलियाका हजारौँ बालबालिकाहरू पढाइबाट वञ्चित हुँदै आएको स्थानीय विनिता विकले बताउनुभयो। जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेका विभिन्न गाउँमा 1,635 भन्दा बढी हलिया घर परिवारको बसोबास रहेको छ। बितेको 5 वर्षमा बाघको आक्रमणबाट बाँके र बर्दियामा 29 जनाको मृत्यु भएको छ। निकुञ्जले दिएको जानकारी अनुसार गत 5 वर्षको अवधिमा बर्दियामा 23 र
बाँकेमा छ जना गरेर 29 जनाको मृत्यु भएको हो। पछिल्लो समय बाघको संख्या बढेको, वन अतिक्रमण बढेको र भौतिक पूर्वाधारको विकासले बाघको वासस्थान खण्डित हुँदै गएकाले मानव र वन्यजन्तु बीचको द्वन्द्व बढेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँले मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाएर दुवैको सह अस्तित्व कायम गर्नका लागि निकुञ्जले नेपालमै पहिलो पटक 5 वर्षीय रणनीतिक योजना बनाएर काम सुरु गरिसकेको जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वपश्चिम राजमार्गमा गुड्ने लामो दूरीका बस तथा ट्रकलाई लक्षित गरेर दाङको लमहीमा रिफ्रेस सेन्टर स्थापना गरिएको छ। राजमार्ग छेउमा स्थापना भएको रिफ्रेस सेन्टरका कारण चालक निदाउँदा र थाक्दा हुने सवारी दुर्घटनामा कमी आउने विश्वास गरिएको छ। अबदेखि पूर्वपश्चिम राजमार्गमा गुड्ने लामो दूरीका सवारी साधनले लमहीको रिफ्रेस सेन्टरमा अनिवार्य रोक्नुपर्ने भएको छ। यसबाट चालक, सहचालक र यात्रुले समेत सुविधा पाउने यातायात व्यवसायी गोवर्धन चापकोटाले बताउनुभयो। चालक हेल्परहरूलाई रेस्ट गरेर पठाउँदाखेरि दुर्घटना एकदम न्यूनीकरण हुने हो हुन्छ। लविनगर विकास समितिको करिब 4 कट्ठा जग्गामा रिफ्रेस सेन्टर स्थापना गरिएको छ। अस्थायी ट्राफिक प्रहरी पोस्ट लमैको सहकारीमा नगर विकास समितिले 16 लाख बढीको लागतमा पूर्वाधार तयार पारेको हो। नगर विकास समितिका अध्यक्ष तथा लमी नगरपालिकाका प्रमुख जोगरा चौधरीले रिफ्रेस सेन्टरका कारण सवारी साधन दुर्घटनामा कमी आउने बताउनुभयो। यो एउटा जीवनदान दिने भने पनि हुने रहेछ। लामो दूरीको गाडी, त्यसमा पनि गुरुहरू जो हिँडाएका हुन्छन्, थाकेका हुन्छन्, उहाँहरूलाई केही समय रेस्टको लागि यदि मौका मिल्यो भने उहाँहरू फेरि फ्रेस भएर फेरि जान सक्नुहुन्छ। राजमार्ग भएर दैनिक 100 सवारी साधन ओहोर दोहोर गर्ने गरेका छन्। लगातार यात्रा गर्दा लाग्ने थकान मेट्नका लागि र राजमार्गको सुरक्षित यात्राको लागि रिफ्रेस सेन्टर उपयुक्त रहेको लमी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत गेहेन्द्र बहादुर डाङ्गीले बताउनुभयो। यो लामो यात्रा तय गर्ने बसहरूलाई यो थोरै समय भए पनि यहाँ रोक्न लगाउने र केही समय विश्राम गरेर उहाँलाई फेरि रिचार्ज गरेर अथवा चाहिँ इनर्जी चाहिँ गेन गरेर अथवा थोरै फ्रेस चाहिँ गराएर अनि फेरि यहाँबाट चाहिँ यात्रा तय गर्दाखेरि मानिसहरूमा त्यो खालको थकान घट्छ। दुर्घटना न्यूनीकरणमा रिफ्रेस सेन्टरको प्रभावकारिता बढी हुने देखिएकाले यसमा पूर्वाधार र सुविधा दुवै थप गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जलवायु परिवर्तन तथा यसबाट सृजित समस्याका कारण कृषि क्षेत्र बढी प्रभावित बनेको छ। जलवायु परिवर्तनले उत्पादनमा समेत असर गरेको छ। अतिवृष्टि, अनावृष्टि तथा बालीको समय चक्रमा परिवर्तन हुँदा किसानले लाभ लिन सकेका छैनन्। जलवायु परिवर्तन र सोबाट सृजित जलवायुजन्य विपदका कारण कृषि क्षेत्र नराम्ररी प्रभावित बनेको छ। जलवायु परिवर्तनको कारणले उत्पादन ह्रास, बालीमा नयाँ खालको रोग किराको प्रकोप, बालीको समय चक्रमा परिवर्तन, वर्षाको कमीले खडेरी, असिना पानी, अतिवृष्टि र डुबान, खेतीयोग्य जमिनको कटान तथा पशुपन्छीहरूमा विभिन्न रोग किराको प्रकोप जस्ता अवस्था सिर्जना हुँदै गएपछि यो सबैका लागि चिन्ता र चासोको विषय बन्न पुगेको छ। यसै सन्दर्भमा जलवायु परिवर्तनका कारण डोटी जिल्लाको कृषि क्षेत्रमा पनि निकै ठुलो प्रभाव परेको छ।
एकातिर पानीको स्रोत घट्दै गएकोले कुलोबाट सिँचाइ हुने जमिनमा पनि पानीको अभाव खड्किरहेको छ। मुहानको उपयुक्त संरक्षणको कमी तथा मुहान सुक्दै गएका कारण नयाँ साना सिँचाइ निर्माण तथा खानेपानीको समस्या पनि प्रबल हुँदै जाने गरेको देखिन्छ भने अर्कोतिर असन्तुलित वर्षा असिना बाढीले कृषिमा नराम्रो क्षति पुर्याएको छ। पहिले आफूहरूले सिजन अनुसार खेती गर्दा बाली सप्रेन र उत्पादन पनि राम्ररी लिने गरेकोमा अहिले जलवायु परिवर्तनका कारण बाली नालीमा रोग किराको प्रकोप खडेरी धेरै वर्षा असिना पानी लगायतका कारण राम्रो उत्पादन लिन नसकेको डोटीका किसानहरूले बताएका छन्। यहाँ के अरे जलवायु परिवर्तनले गर्दा अब यहाँ समयमा पानी नपर्ने कहिले अतिवृष्टि कहिले अनावृष्टि हुने अनि यसले गर्दा रोग किराहरू अब बाली नालीमा रोग किराहरूको प्रकोप धेरै नै अति नै हुने अनि उत्पादनमा जसले गर्दा उत्पादनमा ह्रास आउने भइराखेको देखिन्छ। यो जलवायु मैत्री जलवायु यो कारणले अलिकति हाम्रो पनि भनौँ न नोक्सान ज्यादा, जस्तै कि अब बर्खामा बेमौसमी हामीले ज्यादा गर्दा त्यति आम्दानी हुने हुँदा बेमौसमीलाई ज्यादा फोकस गर्छौँ र त्यतिखेर के हुन्छ भन्दाखेरि अलिकति भनौँ न पहिला जस्तो हुँदैन, एक्कासी पानी आउने धेरै नोक्सान गर्ने भनौँ, मल पनि बगाउने बारीसानी नोक्सान गर्ने। त्यसले जलवायु परिवर्तनका कारण कृषिको घट्दो उत्पादकत्वले खाद्य सुरक्षामा पनि गम्भीर चुनौती थपिदिएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनेरुले बताउनुभयो। कृषिमा भइरहेको जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि विभिन्न प्रयासहरू स्थानीय स्तरमै गर्न सकिने बताउनुहुन्छ कारितास नेपालका जिल्ला प्रतिनिधि विवेक गौतम। सर्वप्रथम त जलवायु परिवर्तनले सुदूरपश्चिमको क्षेत्रमा चाहिँ एकदमै नकारात्मक प्रभाव पारेको देखिन्छ। कृषि क्षेत्रमा मुख्यतः जलवायु परिवर्तनको प्रभावको रूपमा चाहिँ यहाँ हुने चाहिँ जलवायुजन्य प्रकोपहरू, बाढी पहिरोका कुराहरू र सुक्खाले चाहिँ जलवायु परिवर्तनको असरको रूपमा चाहिँ अर्थात् कृषिमा चाहिँ एकदमै ठुलो असर पारेको देखिन्छ। अब जलवायु परिवर्तनका दुईवटा उपायहरू छन् जलवायु परिवर्तनबाट त्यसको असरहरूबाट बस्नको लागि। एउटा चाहिँ न्यूनीकरण रहन्छ हामीसँग, एउटा चाहिँ अनुकरणको उपायहरू रहन्छ। अनुकूलनको उपाय भन्नाले अहिले भइसकेको जलवायु परिवर्तनका असरहरू सँगसँगै मिलेर जाने विभिन्न उपायहरू रहन्छन्। जस्तो अब यो खडेरीको हिसाबले चाहिँ सोच्ने हो भने विभिन्न खालका अनुकूलनका क्रियाकलापहरू गर्न सकिन्छ। जस्तो अब हामीले सधैँ लगाउने बालीहरूभन्दा अलिकति फरक खडेरी सहन सक्ने खालका बालीका जातहरूलाई चाहिँ अलिकति विकास गर्नुपर्ने, त्यसको प्रयोगहरू गर्नुपर्ने देखिन्छ। समग्रमा भन्दा जलवायु परिवर्तनले बिस्तारै नेपाल जस्तो कृषि प्रधान देशमा ठुलो असर परेको देखिन्छ। कुनै परिवर्तन मानव सृजिन्छन् भने कुनै परिवर्तन प्राकृतिक पनि छन्। समयमै बुझेर यसको अनुकूलन र न्यूनीकरणमा ध्यान दिने हो भने किसानहरूले उत्पादनमा शास्ति व्यवहार्नु पर्दैन थियो कि। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, डोटी। प्रकृतिप्रतिको असंवेदनशील मानवीय व्यवहार तथा बढ्दो औद्योगिकरणका कारण जलवायु परिवर्तन भएको छ। यसै सन्दर्भमा आज हामीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न के गर्नुपर्ला भनेर डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। मध्य पहाड र उच्च पहाडी क्षेत्रमा चाहिँ यो जलवायु परिवर्तनका असरहरू कृषिमा चाहिँ बढी देखिएका छन्। जलवायु अनुकूलन प्रविधिहरूको विकास गर्नुपर्छ। जस्तै ती प्रविधि अन्तर्गत चाहिँ हामीले बढी सुक्खा सहने जातहरू अथवा बढी पानी पर्ने सिजनमा बढी पानी पर्ने जातहरूको विकास गर्ने, त्यस्तै सुक्खायाममा चाहिँ कसरी बर्सातको पानी कलेक्सन गरेर राख्ने र त्यो पानीलाई चाहिँ सुक्खा सिजनमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने ती प्रविधिहरूको भयो। जस्तै यो कम पानीमा पनि खेती गर्न सक्ने प्रविधि, जस्तो यो थोपा सिँचाइ प्रविधि छ, प्लास्टिक मल्चिङको प्रविधि छ, त्यस्तै यो प्लास्टिक घरभित्र चाहिँ तरकारी खेतीको प्रविधि छ। यी प्रविधिहरूलाई विकास गरेर हामीले जलवायु परिवर्तनसँग जुझ्न सक्छौँ। क्लाइमेट स्मार्ट एग्रिकल्चरहरू चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ होइन। त्यसमा प्लास्टिक खेतीहरू सिँचाइ जो साइकल नै चेन्ज भइरहेछ त्यसलाई चाहिँ कसरी चाहिँ एडप्ट गर्न सकिन्छ, त्यही अनुसारले जान सकिन्छ। अनि अर्को भनेको चाहिँ एग्रोफोरेस्ट्री सिस्टममा जानुपर्ने हुन्छ। हामीले चाहिँ रुख र बाली सँगसँगै लगाउने सिस्टमहरूको गएपछि त्यो सिस्टममा जाँदाखेरि पनि केही हदसम्म चाहिँ जलवायुको परिवर्तनलाई असरले चाहिँ ठेक्न सक्छ। यो विभिन्न मौसम हिसाबले आउने पानी यसका कारणले पनि धेरै प्रकारको यसका असरहरू छन्। त्यसका लागि जसरी अब विश्वमा कार्बन उत्सर्जनको अहिले बढ्दो मात्रामा बढिरहेको छ होइन, यसलाई न्यूनीकरण गर्नका लागि त्यो जलवायु परिवर्तनका ल्याएका असरहरूका लागि त्यो प्रतिकूल बनाउनका लागि भनौँ, तीलाई चाहिँ समयानुकूल बनाउनका लागि त्यस्तो प्रविधिहरूको विकास गर्न अहिले आवश्यक छ जस्तो लाग्छ। हामीले जति सक्दो यहाँ हामीले यो चाहिँ रुख बिरुवाहरूलाई संरक्षण गर्यो भने यसले दुई चिजको गर्छ। एउटा चाहिँ हजुरको मुहान सुक्न दिन्न, एउटा त्यसले काम गर्छ। अर्को चिज हावा पानीलाई पनि त्यसले राम्रो हामीलाई असर पार्छ।
रैथाने बालीहरूको पनि परिवर्तन गर्नु पर्यो, जुन अलिकति कम सिँचाइ लाग्ने कम पानीको स्रोत कम भए पनि हुने जुन पाला पुर्खादेखि चल्या त्यो बालीलाई पनि संरक्षण गर्नुपर्ने एउटा कुरा। अर्को यो सँगसँगै जुन अहिले अब विभिन्न किसिमका हरित गृहहरू अनि तपाईँको विभिन्न किसिमका पोली हाउसहरू अनि तपाईँको मल्चिङहरूको जो यो अलि आधुनिक प्रविधिको जुन खेती भइरहेछ त्यसले गर्दा पनि अलिकति माटो सुक्खा हुने अथवा तपाईँको के अरे तापक्रम बढ्ने त्यस्तो समस्या छन्, तिनीहरूलाई पनि कसरी कम गरेर पानीको मुहानहरू जगेर्ना गर्न सकिन्छ भन्ने कुराहरूलाई ध्यान दिनु पऱ्यो विशेष गरेर। हामीले यो जुन अवस्थित तरिकाले जुन यो कल कारखाना उद्योगहरू सञ्चालनमा रहेका छन् ती उद्योग कल कारखानाहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्न तिनै तहका सरकारहरूले पहल गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसै गरी अर्को पाटो जुन खाली जमिनहरू छन्, खाली जमिनहरूमा वृक्षारोपण गर्दा अर्थात् वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गर्दा यसको न्यूनीकरणमा केही सहज हुन्छ जस्तो मलाई लाग्छ। बाजुराको जिल्ला अस्पताल र नेपाल रेडक्रस सोसाइटीमा रगत बैङ्क नहुँदा समस्या भएको छ। रगत बैङ्क नहुँदा सुत्केरी महिला तथा अन्य रगत आवश्यक पर्ने बिरामीहरूलाई समस्या भएको हो। जिल्ला अस्पताल बाजुरामा रगत चाहिने गर्भवती सुत्केरी तथा बिरामी आएमा सेना र प्रहरीलाई गुहार्नुपर्ने बाध्यता रहेको जिल्ला अस्पताल बाजुरामा कार्यरत ल्याब असिस्टेन्ट कृष्णपाध्यायले बताउनुभयो। जिल्ला अस्पताल बाजुरामा जटिलयुक्त प्रसूति सेवा पनि सञ्चालनमा रहेको छ। रगत दिने मान्छेको जोहो नहुँदासम्म अपरेसन गर्ने कार्य रोक्नुपर्ने अवस्था रहेको जिल्ला अस्पताल बाजुराका निमित्त कार्यालय प्रमुख डाक्टर मिलन जैशीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1852 जनाको पिसिआर परीक्षणमा 32 जना र 1703 जनाको एन्टिजेन परीक्षणमा 11 जनामा गरी 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घन्टामा संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। यस्तै थप 14 जना निको भएका छन् भने हाल देशभर 181 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशको अर्थतन्त्र टाँट पल्टिएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री विक्रमासिंघेले संसदलाई सम्बोधन गर्दै देशको अर्थतन्त्र पूर्ण रूपमा टाँट पल्टिएको घोषणा गर्नुभएको हो। विदेशी मुद्राको अभावमा आयात गर्न नसक्दा श्रीलङ्कामा इन्धन, औषधि, खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको चरम अभाव भएको छ। दैनिक उपभोग्य वस्तुको खरिदका लागि घन्टौँ लाइन बस्नुपर्ने र आकाशिएको मूल्यका कारण जनजीवन कष्टकर बनेको छ। श्रीलङ्कामा खानेकुराको मूल्य अघिल्लो वर्षको तुलनामा कम्तीमा 57% बढेको छ। अफगानिस्तानको भूकम्प प्रभावित स्थानमा खाने र बस्ने ठाउँको समस्या भएको छ। भूकम्पबाट बच्न सफल भएका नागरिकहरूले आफूहरूलाई खानेकुरा र बस्ने बासको समस्या भएको गुनासो गरेका छन्। पाक्तिका प्रान्तमा भूकम्पबाट सबैभन्दा धेरै प्रभावित भएको छ। त्यहाँ 1000 भन्दा धेरै मानिसको मृत्यु भएको छ। 3000 भन्दा धेरै मानिस घाइते भएका अनुमान गरिएको छ। गाउँमा माटो र ढुङ्गाबाट बनेका प्राय सबै घरहरू भत्किएका छन्। तालिबान सरकारले भूकम्पबाट क्षतिग्रस्त क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 13.87 अङ्कले बढेर 1862.06 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा बिमा र विकास बैङ्क समूहको सेयर उच्च अङ्कले बढेको छ। आज 223 वटा कम्पनीका 35,41,000 कित्ता सेयर 1,15 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैङ्कको 8,63,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार।
नेपाल एसीसी महिला टी ट्वेन्टी च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको छ। युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाका कारण रद्द हुँदा नेपाल बाहिरिएको हो। युएई भने फाइनलमा प्रवेश गरेको छ। समूह चरणमा समूह विजेता बनेको कारण युएई फाइनलमा पुगेको हो। यस्तै नेपाल सेमिफाइनलबाट बाहिरिएपछि एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। फाइनल पुग्ने टोली दुई टोली महिला टी ट्वेन्टी एसिया कप क्रिकेटमा छनौट हुनेछन्। मलेसियाको किनरारा ओभलमा युएईले नेपाललाई जितका लागि 82 रनको लक्ष्य दिएको थियो, तर भारी वर्षाका कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द भएको हो। अब मौसम। आज प्रदेश नम्बर एक मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहे। बाँकी भूभागमा मौसम सामान्यतया बदली रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर एक मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहे। बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बौद्ध शिक्षा, साहित्य र इतिहासलाई देश विकाससँग जोड्न प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह, बौद्ध शिक्षालाई प्राथमिकतामा राख्न जोड। स्थानीय सरकारहरूद्वारा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट प्रस्तुत, असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था। पूर्व पश्चिम राजमार्गमा गुड्ने लामो दूरीका सवारी चालकलाई लक्षित गरी दाङको लमहीमा रिफ्रेस सेन्टर स्थापना, दुर्घटनामा कमी आउने विश्वास। अफगानिस्तानको भूकम्प प्रभावित क्षेत्रमा खाने र बस्ने ठाउँको अभाव, राहत तथा पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान। र नेपाल एसिसी महिला टी ट्वेन्टी च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरियो। युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाका कारण रद्द। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।